चलो सुनोलको किर्तिपुर तिलकाना विकास टोल समिति यो तिलकाना जाने प्रवेशद्वार यो हो र यो सुनोल छ छ नम्बर वडा अब बाटोको छेउमा त पर्तिसाल नै हराउँछ यस्तो फ्री रोड छ यहाँ हाम्रो हाम्रो टिमहरू अब स्पेसल ठाउँमा जानेछन् यहाँ तिलकाना त्यस्तोमा लाग्नुहुन्न कस्तो राम्रो यार यो अचाना होइन ठिक छ कि गाउँमा छौँ यस्तो राम्रो ठाउँ टिपुर तिलकाना भन्ने ठाउँ यो बहिलेको खुट्टा होइन अब उताबाट आएको छ पाया हो पाया किस्ता भन्नुहोस् दुई सप्ताह खाए पो बल्ल होइन नेपालीको अनि त्यसै तागत हुन्छ त मान्छे जिरो भयो जिरे भयो नि यस्तो यस्तो खुट्टा खाना लगाएपछि त मान्छे अनि स्पेसली हामी आज इस्टर सन्डेको उपलक्ष्यलाई मध्यनजर गर्दै यो आजको यो दिनलाई होइन सदुपयोग गर्दै हामी यस ठाउँमा सुनौल यो तिलकाना भन्ने ठाउँमा आएका छौँ यो पाया खाना यति राम्रो छ बिचरा उहाँहरू फास्टिङमै आउनुभएको हो बिहान खाना नखाइकन आउनुभएको छ खाने भनेर होइन हस्तो ल मैले त खाएको छैन मैले जस्ट फास्टिङ यो म पनि यो सेकेन्ड टाइम हो तर खाना नखाइकन आएको छु विथ फास्टिङ छु त्यसले गर्दा भोक लाग्छ म डना डना अब खान्छु हस् थ्याङ्क यू सुरु गर्नुहोस् ल कोक सोक मगाऊ
यो गरे यो भाइ यसको नाम के भन्छ यो भित्र सुसी हुन्छ शानदार स्वाद पाउँदा नि धुलुक्क खाने के ल ल ल थैंक यू माल हो माल खानुस् के रे ल हेरि यता स्वाइ तर सुकुठी जान दिन देली मजे देना साला को पूरा उसे ही नहीं हमें दिल करना को चलो ये बीमार चों दिल करना ब्लग बन्न छ नि चम लाओ गाल जस्तै मिते लागुसै भन्न त गणेश नगरको पहिला पिज हुँदा कति टिकटक बनाउँथे त्यहाँ यहाँ बनाउँछ नि टिकटक बहुत बनाउँछ राम्रो ठाउँमा छौँ होइन बाटो यो पिज हुँदासम्म राम्रो छ कि भोल कि त अस्तिको यो 11:30 बजेको
Yeah, what are you? We did a cheat of one of them.